every minute with the fever dreams. I push my mind to a limit where it needs to feed. I work blind, got vision I don't need to see. I'm picking mind over matter, I believe in me. I need to find more hours in the day to breathe. Need to find more power in the way I be. And when my mind turns sour with the painful scenes, I need to scream out loud, I can't stop me. I wanna be the greatest like Rocky. You know I leave them all hating like a hobby. I'm out here making moves like a lobby. And if you ain't with me, it's your loss. See, I got my mind on the facts, I'm a python, grab what I like real fast. Choke until I have everything I attack, everything that I lack, everything that I want, and I see, matter of fact. Cause I'm my own worst enemy. Only if I let it be. I can control anything if I can just think carefully. I control my destiny. Welcome back to my YouTube channel once again. How you guys are doing? I hope you are doing great. So today I have this special bike, the Yamaha R3, and it's a limited edition. We are about to head out to Bhaktapur, Saturday morning ride. It's about to rain, but let's see how the ride goes. Let's continue with the ride. So guys, हामी चाहिँ 3 कुने आइपुग्न आट्यौं है अनि Saturday morning it's cold भन्दा पनि एकदम breezy छ अनि हुन्छ नि gloomy छ. So this is the bike, this is a Yamaha R3. यो चाहिँ 2018 मोडल हो भन्छ मेरो साथीले मलाई है. सो यस्तो चाहिँ हेर्दा चाहिँ अब हुन्छ नि यो बाइक चाहिँ 2620 किलोमिटर्स मात्र कुदेको छ क्या, किनभने यो बाइकको ओनर चाहिँ हि इज अब्रोड. सो बेला बेला कुदाउने भएर मात्र यस्तो भएको. अनि अलिकति हुन्छ नि कस्मेटिकली चाहिँ थोरै स्क्रैचहरू अब हुन्छ नि 3-4 वर्ष पुरानो बाइक भएर चाहिँ अलिकति पुरानो जस्तो छ. तर हुन्छ नि सबैलाई थाहा नै छ है R3 कस्तो देखिन्छ भनेर. इट लुक्स लाइक अ मोन्स्टर. मलाई त यो हेडलाइट एकदम मनपर्छ अनि इट रेव्स अल द वे टिल 13,000 RPM गाइज. अनि मलाई यो स्पिडोमिटर पनि एकदम मन परेको छ है. यो यसको चाहिँ ह्यान्डल बार चाहिँ अलिकति रेस छ जसले गर्दा चाहिँ यसलाई लास्टै धेरै कम्फर्टेबल बनाउँछ. सो इनलाइन ट्विन नै रहेछ. मैले हिजो प्यारल ट्विन हो कि जस्तो लागिरहेको थियो, बट इट्स अ फ्रिकिङ बिस्ट. लेट्स राइड. अब यो चाहिँ रेस पेक एडिसन हो है गाइज. इट्स अ रेस पेक एडिसन. रेस अल द वे टिल 13,000 RPM गाइज. बिहान कुदाउनुको मजै छुट्टै छ. ओ माई गड, सेकेन्डमा लाइक 90 क्रस गरिरहेछ यार. वाट द हेक. अनि दिस इज नट यर नर्मल R3. So guys, this is not a normal R3. This is a race edition R3. नेपालमा एउटा छ, one piece in नेपाल. हुन्छ नि जेनरली चाहिँ बाइकहरू हुन्छ नि तपाईको यसको चाहिँ R3 को चाहिँ 320 cc को आउँछ भने यो चाहिँ 390 cc को रेस एडिसनमा आएको हो भनेको हो मलाई है मेरो साथीले. अनि I see some difference. I feel this is a bit faster. त्यसैले म चाहिँ भक्तपुरको हाइवेमा आएको. लेट्स सी यसलाई कतिसम्म लान सकिन्छ. माई टार्गेट इज हुन्छ नि यसलाई इजिली 160-170 चाहिँ लान सकिन्छ, बट लेट्स नट ट्राई द्याट. ओन्ली इफ द रोड इज गुड त्यतिखेर म ट्राई गर्छु. सो गाइज हुन्छ नि यो बाइक चाहिँ हुन्छ नि कुदाउँदै जान थालेपछि चाहिँ इट विल स्टार्ट स्क्रिमिङ. हुन्छ नि यस्तो धेरै स्क्रिम गर्न थाल्छ है, लाइक यस्तो मिठो आवाज छ. देख्नुभयो कस्तो लाउड छ क्या यो बाइक. सो गाइज होइन तपाईँहरूले पनि देख्नुभयो होला मैले के देखेँ. मलाई पनि यही चाहिरहेको थियो. Damn it. God, 140 त्यस्तै. अब स्ट्रेच पनि धेरै लामो थिएन. आई थिङ्क 50 सम्म चाहिँ गयो होला. 150. इट क्यान गो अप टु 170-80 सम्म. म 4th गियरमै थिएँ जस्तो लाग्यो मलाई. अझै 5th र 6th मा हान्नै पाएको थिइनँ. अब लेट्स ट्राई हियर.
टर्न आउने बित्तिकै you have to rev match gear down let's go कस्तो screaming यार this bike is screaming literally guys मजा आयो मजा आयो गाइज मजा आयो मलाई चाहिँ हुन्छ नि खाली देख्दा र वान वे देख्दा मात्र हो नत्र चाहिँ जेनरली हुन्छ नि म त्यस्तो कुदाउँदिनँ तर लेट्स सी गाइस तपाईहरुलाई है यो बाइकको बारे चाहिँ मैले केही भनिरहेको छुइनँ किनभने यो मेरो सेकेन्ड थर्ड डे हो है यो बाइक कुदाएको सो मलाई पनि धेरै नलेज चाहिँ छैन यो बाइक के कस्तो छ भनेर हुन्छ नि आई एम जस्ट हियर एन्जोइङ द बाइक अब हुन्छ नि वाट आई क्यान से इज द बाइक इज स्मुथ द बाइक इज भेरी अजाइल होइन कुदाउन मजा आउँछ द ब्रेकिङ इज लाइक हुन्छ नि ठिकको लाइक एबिएस छैन यो मोडलमा अनि द गियर शिफ्टिङ इट रेभ्स अल द वे टिल 13,000 RPM भनेको सेकेन्ड गियरमा 1995 यु विल एक्सपेक्ट होइन अब टप स्पिड आई डोन्ट नो यो रेस एडिसन हो अरे नर्मलमा चाहिँ 170 सम्म गएको मैले भिडियोहरू देखेको छु यसमा 190 सम्म जान सक्छ अनि भनौँ न 150-60 सेक्सन टायर हो नर्मल नै हो हुन्छ नि अनि तपाईँको अब अलिकति हेर्दा चाहिँ अलिकति हुन्छ नि हेलोजिन लाइटहरू छ होइन नर्मल देखिन्छ बट हुन्छ नि द इन्जिन इज टप नच बाहिरतिर युएसएतिर अस्ट्रेलियातिर हुन्छ नि अरू देशमा चाहिँ स्टार्टिङ बाइकमा चाहिँ यसलाई एकदम राम्रो बाइक भन्छ क्या त्यहाँनिर निन्जा 300 छ बिएमडब्लुहरू छ अरू जे पनि छ नि तर R3 इज द बेस्ट स्टार्टर बाइक भन्छ तर यहाँनिर चाहिँ स्टार्टर बाइक होइन किनभने नेपालमा त यसै पनि मान्छेहरू कम्युट गरिरहेको हुन्छ 100 सीसीकोमा सो दिस इज काइन्ड अफ अ मिनी स्पोर्ट्स बाइक इन नेपाल होइन स्टार्टर बाइक चाहिँ होइन है गाइज होइन है हुन त हो बाहिरको लागि हो क्या बिकज द रोड्स आर बिग नट फर नेपाल क्रेजी मलाई यहाँदेखि त्यता जान चाहिँ डर लाग्छ किनभने आई नो त्यहाँनिर चेकिङ कडा हुन्छ तर पनि म जान्छु एकचोटि है लेट्स सी चेकिङ भए पनि अब लेट्स सी आई हेभ टु वेट एन्ड वाच के गर्ने हो मैले साथीहरूलाई चाहिँ यता पठाइदिइसकेको छु म चाहिँ यता जान्छु ओह मजा आयो मजा दिस इज वाट आई वान्टेड गाइज रेड लाइटको टुप्पोमा गएर बस्न इज अलवेज मजा बिकज हामी हुन्छ नि 50वटा जति बाइक पछाडि बस्यौँ भने तिनीहरू सबैले यता जिगज्याग हानिदिन्छ अनि यु क्यानट गो बट इफ यु आर अन द टप होइन मजा आउँछ चाहिँ यहाँदेखि चाहिँ लगभग हुन्छ नि अराउन्ड 2 किलोमिटर्स टु 3 किलोमिटर्स चाहिँ बवाल खाली छ माई गोल इज टु रिच 165-70 on this machine let's see तर I am not promoting any kind of road races यहाँ अगाडि खाली हुन्छ त्यसैले है guys I hope there is no fucking checking Wow I reached 160 on this but huncha ni guys I'm not joking if the roads were bigger maybe it would have touched 180 हैन त्यो चाहिँ हो let's turn from here because like I have no intentions to go any further like हुन्छ नि म कतै हुन्छ नि पुरै जान आँटेको पनि हैन my goal was to reach this do this So guys once again I know के भन्न चाहन्छु भने I am not promoting any kind of speeding nor I am here with a bunch of people trying to speed and show off what I'm just trying to say is like हुन्छ नि खाली बाटो थियो Saturday morning I just wanted to ride a bike हैन properly I am not here to show off any kind of skills अनि I am not a racer है
but I like to have fun with the machine. Woo! दामी मजा आयो, दामी मजा. This is what a bike can give. हुन्छ नि, थ्रिल. यो पालि भोट गर्दा चाहिँ हुन्छ नि एकदम सोचेर सम्झेर राम्रो मान्छेलाई नि भोट गर्नु होला हैन. राम्रो बाटो, स्वस्थ वातावरणहरू चाहिन्छ भने चाहिँ आफूले मन परेकोलाई भन्दा पनि राम्रोलाई चाहिँ भोट गर्नु, लाइक आफूलाई मन परेकोलाई भोट गर्नु हैन. राम्रो मान्छेलाई भोट गर्नु हैन. तपाईहरुलाई पनि थाहा छ को उठिरहेछ यो पालि. सो हुन्छ नि आफ्नो ठाउँबाट गर्नु. अब मेरो त हुन्छ नि आफ्नो ठाउँ भोटिङ गर्न पनि जान पाइँदैन यताउति. अनि मेन कुरा एम्बुलेन्सलाई चाहिँ जहिले साइड दिउँ, जतिसुकै राइडर रेसरै भए पनि है हुन्छ नि एम्बुलेन्सको आवाज सुन्ने बित्तिकै लुक एट द लुकिङ मिरर अनि टर्न लेफ्ट or wherever हैन, गिभ देम द वे. अब हुन्छ नि यस्तो जाम छ क्या, यो हट्नुपर्ने हो क्या खास गरी अघि नै यत्रो आवाज सुनिरहेको छ त्यहाँ परदेखि है. सो गाइज अब भक्तपुरमा जाऊँ. Every minute with the fever dreams, I push my mind to a limit where it needs to be. I work blind, got vision I don't need to see. I'm picking mind over matter, I believe in me. I need to find more hours in the day to breathe. Need to find more power in the way I be. And when my mind turns sour with the painful scenes, I need to scream out loud, I can't stop me. I wanna be the greatest like Rocky. You know I leave them all hating like a hobby. I'm out here making moves like a lobby. And if you ain't with me, it's your loss. See, I got my mind on the facts, I'm a So guys, भर्खरै हामी चाहिँ आर्चरीमा भक्तपुर आइसकेको छौँ. As you can see, the city is beautiful हैन. Today is Mother's Day, so happy Mother's Day to all the mothers out there. Thank you guys for watching. We'll meet each other in the next video. Until then, take care. Bye bye.